हाम्रो राज्य सिक्किममा कोभिड 19 पेन्डेमिकको जुन बदलिँदो परिस्थिति उत्पन्न भएको छ र यो परिस्थितिमा अहिले सिक्किममा पोजिटिभ केसहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। हिजो एउटा मृत्यु पनि भएको छ, कोभिडको पोजिटिभ केस भएको छ र हाम्रा राज्यवासीहरू नागरिकहरू केही हदसम्म आतंकित बनेका छन् र यो परिस्थितिमा अहिले पुलिसले विभिन्न डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरूले आफ्नो तर्फबाट सबै प्रयासहरू गरिरहेका छन्। तर यहाँ एउटा कुरा चाहिँ नयाँ कुरा के आएको छ भने पुलिसको ब्यारिकेड बाहेक आफ्नो आफ्नो कोलोनी, आफ्नो आफ्नो गाउँ र आफ्नो आफ्नो ठाउँलाई चाहिँ आफै त्यहाँको नागरिकहरू, त्यहाँको बासिन्दाहरू मिलेर बाटो रोक्ने कामहरू भइरहेको छ। बाँसहरू लगाएर ब्यारिकेड गर्ने, आज बिहान मात्रै लाल बजारमा एउटा घटना घटेको थियो। लाल बजारका सबै व्यापारी र त्यहाँको बासिन्दाहरूले चाहिँ यता नेसनल हाइवेको छेउबाट नै त्यहाँनिर ब्यारिकेड आफआफ लगाएर कसैलाई पस्न नदिने, कुनै गाडीहरू छिर्न नदिने भनेर उहाँहरूले यो एउटा भोलन्टरीली यो प्रयास गर्नुभएको छ। यो एक प्रकारले हेऱ्यो भने एउटा सचेतना हाम्रो जनतामा आएको हो, यो कुरा सही हो। उहाँहरूले कसैलाई आउनु दिनुहुन्न, मिक्स हुनु दिनु हुँदैन, तर एउटा कानुनको हिसाबले हामी पुलिसको नजरियाबाट हेर्दाखेरि चाहिँ यो चाहिँ अवैधानिक हो, यो चाहिँ इल्लिगल हो। कसैले पनि पब्लिक रोडमा कसैलाई छेकापार गर्नु, रोक्नु, रोकावट उत्पन्न गर्नु पाउँदैन। यो एउटा पेन्डेमिकको एउटा सिचुएसन चलिरहेको छ र यसमा यो ब्यारिकेड लाउँदाखेरि मात्रै सबै समस्या हल भइहाल्छ भन्ने यो होइन। यो एउटा भावनात्मक सोचाइ मात्रै हो, यो एउटा साइकोलोजिकल कुरा मात्रै हो र वास्तवमा हामीले पालन गर्नुपर्ने चाहिँ हामीलाई कोभिड 19 पेन्डेमिकमा जे जति हामीले पर्सनल हाइजिनदेखि लिएर हाम्रो सोसियल डिस्टेन्सिङदेखि लिएर जुन कुरोलाई चाहिँ एकदम आत्मसात गरेर चाहिँ हामीले व्यावहारिक रूपमा घरदेखि नै पालन गर्नुपर्ने छ, त्यो कुरो चाहिँ हामीले पालन गर्नुपर्छ। र यसरी आफ्नो कोलोनी बार्नु, कसैलाई अब्स्ट्रक गर्नु, है तपाईँहरूले त भन्नुहुन्छ कि हामी भोलन्टरी गाउँको सबै मिलेर, हामी यो नगरको सबै मिलेर हामीले यो छेकापार लगाइरहेको छौँ, हामी कसैलाई आउनु दिँदैनौँ भनेर चाहिँ तपाईँहरूले भन्नुहुँदैछ, त्यो सही कुरा हो। तर कानुनी तौरले पनि हामीले हेर्नुपर्छ, यस्तो प्रकारले आफै आफ पुलिसको र जिल्ला प्रशासनको अधिकारको भित्रको कुरामा यसरी आउँछ र तपाईँहरूले चाहिँ यसो नगरिदिनुहोस् भनेर म